Bite presents Nibgasm Comedy. Clear, sir. Trust is all ours. Future is all yours. Trust is all ours. Future is all yours. Future Dream Abroad Consultant, Private Limited, Puthali Sadak, Kathmandu. Hello, my name is Saurabh Bhandari. मुझे आज comedy बंदा बने demotivate करना आ गया. क्यों नहीं मौला खुशी उन्होंने सही ना. अरे मौले ऐसो अध्ययन कर रहा था बागो मानसिला खुशी होना चार गुरा आवश्यक रही था. गांस बास कपास अस्ति को तो वीडियो वाला है ना. तेज पिसाड़ी त्यो ये उटा motivational speaker को motivational seminar एक घंटा को. जल्ले चाहिँ जिन्दगीमा खुशी हुने 12 वटा सूत्र सिकाइराछ मतलब यसलाई जिन्दगीमा खुशी हुने त्यति धेरै सूत्र थाहा भएको भाइ एक दुई वटा अप्लाई गरेर आफू खुशी हुन्थ्यो मलाई यो मोटिभेसनल स्पीच दिने मान्छे र यो मोटिभेसनल स्पीच दुइटै मन पर्दैन क्या एकदम फाल्तु लाग्छ क्या कुनै एउटा मान्छे आफ्नो दुःखले केही बन्छ अनि मर्नुभन्दा अगाडि केही भनिदिएर मरिदिन्छ अनि यो यो सालेहरू जिन्दगीभर त्यसले भनेको कुराहरू रटेर अरूलाई ज्ञान पेलिरह हुन्छन् मतलब एकदमै फाल्तु क्या मलाई यो मोटिभेसनल स्पिच हेर्नु चाहिँ यो पोन हेर्नु जस्तै हो मतलब हेरुन्जेल सुनुन्जेल जोस आउँछ हो म पनि गर्ने हो यस्तै यस्तै गर्ने हो सेम गर्ने हो यसले भने जस्तै गर्ने हो तर हेरिसके पछाडि रिग्रेट फिल हुन्छ एकदमै फाल्तु चिजहरू हो क्या यो भनेको मतलब मान्छेहरूले त्यो मोटिभेसनल स्पिच सुन्न पनि त्यस्तै त्यस्तै मान्छे गएर हुँदैन क्या मलाई एकदम चुतिया काम लाग्छ क्या मतलब एउटा चुतियाले सयवटा चुतिया भेला गर्छन् अनि चुतिया बनाएको पैसा पनि लिन्छन् यो मोटिभेसनल स्पिचहरू कसैले हेरेको छ मतलब यो मोटिभेसनल स्पिकर बन्न चाहिँ ट्रान्सलेसन गर्न जान्ने हुनुपर्छ क्या ट्रान्सलेट गर्न जान्नुपर्छ यिनीहरूको एउटा लाइन सदस्यहरू हुन्छ अनि साह्रो आवाजमा भन्नुपर्छ ट्रान्सलेट गर्दै लुक यु आर अ फिस हेर भाइ तिमी माछौ यु सुड नट क्लाइम ट्री तिमी रुख चढ्ने कोसिस नगर तिमी पौडिने सिक यु सुड स्विम यिनीहरूले हुन्छ नि कसरी त्यो मोटिभेसनल स्पिकरहरूले चाहिँ आमाको गालीहरू आमाले गाली दियो भनेर टिप्छन् जस्तो लाग्छ मलाई मतलब तँलाई साले कुलङ्गार घरमा दिनभरि सुतेर बस्छस् यसरी जिन्दगीमा कसरी प्रगति गर्छस् यो टक्कर टिप्ने त्यसलाई पुरानो नर्सरी केजीमा पढेको खराएर कछुवाको कहानीसँग जोडिदिने अनि भन्ने हेर्नुहोस् तपाईँहरू सुत्नुभयो भने कसरी प्रगति हुन्छ यस्तो अल्छी भएर त्यो दिन खराएर कछुवा दौडिँदा खरायो पनि खरायो जसरी कछुवा पनि सुतेको भए मतलब एकदमै बकवास चिजहरू उनीहरूले यति पुरानो पुरानो कथा सुनाउँछन् नि यति पुरानो पुरानो कथा सुनाउँछन् तिनीहरूको कथा सुनिसके पछाडि मलाई सोच्दा नि यही वर्ष घट्या घटना जस्तो लाग्छ मतलब कति पुरानो यार अनि यिनीहरूले यो जुन कथा चाहिँ खासमा सानोमा सिकाएको थियो त्यसले महिनाको पाँच कमाउँछ यिनीहरूले एक घन्टाको यिनीहरूले ज्ञान कस्तो कुरामा पेल्छन् होइन पुरै सिकाइरह हुन्छन् मान्छे भेला गरेर हेर्नुहोस् तपाईँ भनेको मान्छे हो अनि आउने अडियन्स खुसी पनि भइरहेछन् बा म त मान्छे पो मलाई कन्फ्युजन थियो घरमा बाउले गदा भन्थे आमाले कुकुर अनि उसले बाँदर कन्फ्युजन दूर भयो भनेर यिनीहरू खुसी भएर जान्छन् क्या दस रुपियाँको पम्पलेट यति प्राउडली बोकेर गएर हुन्छन् घरमा गएर फ्रेम गरेर पनि टाँस्छन् मोटिभेसनल स्पिच सो फन्नी है यिनीहरूले कस्तो कस्तो कुरामा ज्ञान दिन्छन् थाहा छ यिनीहरूले करोडौँ कसरी कमाउने भनेर सिकाइरह हुन्छन् क्या हेर्नुहोस् पैसा भनेको ठुलो चिज होइन मान्छेले खुसी हुन सिक्नुपर्छ
यो भनेर एक घन्टा मोटिभेसन दिएको मान्छेले ब्याक स्टेज गरेर अर्गनाइजरसँग भनिरहेको हुन्छ 1500 त हुँदैन सर। म पहिला यस्तो यस्तो चुतिया चिजहरू हेर्दिनँ थिएँ क्या। एक दिन म फेसबुक चलाइरहेको थिएँ, एउटा भिडियो देखेँ जसमा भनेको थियो मान्छेले सानो कुरामा खुसी खोज्नुपर्छ। मलाई लाग्यो यो त ज्ञानगुणको कुरा हो। मैले गएर गर्लफ्रेन्डलाई त्यो भिडियो देखाएँ। अनि यो फेसबुकमा यस्तै यस्तै चिजहरू मात्र आउन थाल्यो क्या मेरोमा मोटिभेसन। जहाँ 40 वर्षको एउटा सिङ्गल केटाले मान्छेहरूलाई मोटिभेट गरिरहेछ हामी जस्तो युथलाई हाउ टु मेक अ ह्याप्पी रिलेसनसिप भनेर। यो यो भनेको त कहिल्यै युद्ध मैदानै नदेखेको सिपाहीले तकमा भिरेको सिपाहीलाई बन्दुक चलाउन सिकायो जस्तो भयो। सिकाएर हुन्छ होइन यो फेसबुक फेसबुकमै चलाउँदाखेरि चाहिँ एउटा भिडियोहरू पनि सजेसन भिडियोहरू आइरह हुन्छ क्या। म एक दिन फेसबुक चलाइरहेको थिएँ, एउटा भिडियो सजेसनमा आयो, राति सुत्नुभन्दा अगाडि हेर्नै पर्ने भिडियो। मलाई लाग्यो यो कामको चिज हो। राति सुत्ने बेलामै हेर्छु, मैले अलार्म सेट गरेँ। म 11 बजे उठेँ, ब्ल्याङ्केटले मुख छोपेँ, एयरफोन सेयरफोन लगाएँ, त्यस पछाडि भिडियो प्ले गरेँ। मेरो 2 थोप आँसु खस्यो आँखाबाट। यो मोटिभेसनल भिडियो थियो। यिनीहरूले बोलेर मात्र बनाउँदैन क्या, यिनीहरूले त्यो भिडियो पनि त्यसरी नै राखेको हुन्छ क्या। डु इट एभ्री डे जस्ट फर 5 मिनट भनेर एउटा भिडियो थियो जहाँ चाहिँ केटीको फोटो थम्नेल राखेको थियो। थम्नेल देखेपछि मान्छेले भिडियो हेर्नतिर ध्यान जान्छ। मान्छेहरू कमेन्ट गरिरहेछन् क्या, फोटो मात्र नराख, नम्बर र लोकेसन पनि भन्। पछाडिको दाईको उमेरको मान्छेहरूले त्यहीँनिर न्युड मागिरहेछन्। अनि कोही एउटा बिचारा यो भाइ जस्तो थियो जसले मुनि कमेन्ट गरेको थियो, 5 मिनट त मबाट सम्भव छैन। म मोटिभेसनल स्पिच धेरै हेर्न थालिकन चाहिँ मलाई फेभरेट चाहिँ मेरो एउटा भिडियो छ क्या। म हरेक बिहान मेरो दिनको सुरुवातै त्यो भिडियो हेरेर हुन्छ जहाँ चाहिँ कोही एउटा स्पिकरले मोटिभेसन दिइरहेको हुन्छ, हो भाइ तैँले गर्नुपर्छ, तैँले नगरे कसले गर्ने, अहिले गर्ने हो। म बिहानै त्यो भिडियो बाथरुममा गएर प्ले गर्छु। मलाई हाई लेभलको मोटिभेसन आउँछ, ओ भाइ मैले गर्नुपर्छ। यहाँमध्ये अरू कसैलाई पनि यो कन्स्टिपेसन यस्तो समस्या छ भने कसैले भन्दैन, तर छ भने यो भिडियो म सजेस्ट गर्छु, एकदम मोटिभेसन आउँछ क्या। तर यो धेरै मोटिभेसनल स्पिचहरू हेर्नु भनेको चाहिँ हानिकारक हुन्छ। मतलब हुन्छ नि, मैले एकचोटि एक दिन रातभरि मैले मोटिभेसनल स्पिच हेरेँ, भोलिपल्ट म टोलाइरहेको छु घरको कुनामा बसेर, ओहो साँच्चै म त एउटा माछा हो, आई एम अ फिस, मैले रुख चढ्न कोसिस गर्नु हुँदैन, आई सुड नट क्लाइम ट्री, मैले त पौडी नै हो, आई सुड स्विम। थ्याङ्क यू एभ्री वान, माई नेम इज सरोज भण्डारी, थ्याङ्क यू।